नमस्ते। सकारात्मक सन्देशमा आज सानो हुँदा सुनेका हजुरबा हजुरआमाका कथाहरू के कुराहरूले अलि बढी गहिरो छाप छोड्छन् हाम्रो मस्तिष्कमा। जस्तै अलि पाका मान्छेहरूले अलि निष्ठुरी मान्छे छ भने यसभित्र त राम छैन भन्छन्। अलि अन्याय गर्ने मान्छे छन् भने आफूले केही गर्न नसके पनि यो त मरेपछि नरकै जान्छ भनेर भन्छ भनेको सुनिन्छ। एकजना जवान, चेत नारायण नामको जवान, सानो हुँदा मामा घर जान खुब रमाइलो मान्थ्यो। हामी सबैले मामा घर प्यारो मान्छौँ, किनकि त्यहाँ धेरै अनुशासनमा बस्नु पर्दैन, खेल्न पाइन्छ। एउटा भनाइ पनि छ, आमा कि मामा। त त्यो मामा घर र त्यसपछि त्यहाँका साथीहरू प्रिय लाग्छन्। हाम्रो मस्तिष्कमा राम्रो ठाउँ बनाउँछन् सानाका ती अनुभवहरूले। त ऊ चेतनारायण सानैबाट मामा घर जान रुचाउने अनि राति हजुरआमासँग सुत्दा निदाउनुभन्दा अगाडि एउटा कथा सुन्न रुचाउने। हजुरआमाको पनि चेतनारायणलाई संस्कारी बनाउनको लागि माया गर्ने र भगवानहरूका कथा सुनाउने। त्यसमध्ये पनि राम्रो कर्म गरे स्वर्ग गइन्छ भन्ने खालको, नराम्रो गर्नेहरू नर्क जान्छन् भन्ने खालको त्यो स्कुलिङ गराउन खोज्ने। राम्रो कर्म गरोस्, राम्रो भनोस् भनेर होला। समयसँग सँगै दिन बित्दै गए र हजुरआमा बित्नु भयो। चेतनारायण जवान भयो। निश्चित रूपमा माया गर्ने हजुरआमालाई उसले खुब मिस गर्थ्यो। आफ्नो अध्ययन पूरा गर्यो, जिम्मेवारी सम्हाल्यो, सबै कुरा गर्यो, तर कथा कथा उसलाई त्यो हजुरआमाले सुनाएका कथाहरू झन् बढी मिस हुन्थ्यो। यो स्वर्ग र नर्क भन्ने कुरा के होला भन्ने भित्र एउटा गहिरो छाप छोडेको जिज्ञासा थियो। जब दुनियाँबाट खोजेर त्यो उत्तर पाएन, उसले चाहिँ के विचार गर्यो भने अब तप गर्छु, भगवानले मेरो प्रश्नको समाधान दिन्छन्। हजुरआमाले बताएको कथामा भगवानको एउटा राम्रो स्थान थियो अनि उसले तपस्या गर्यो, घोर तपस्या गर्यो, कठिन तपस्या गर्यो। तपस्या गरेपछि सुने जस्तै भगवान आउनुभयो र भन्नुभयो, भन किन तपस्या गर्यो चेतनारायण? तिमी जवान मान्छे, योग्यता छ, क्षमता छ, कर्म गर्नुपर्ने, तिमीलाई सबै कुरा पुगेको छ, यसरी कठोर तपस्या किन गर्यो? भन्छ, प्रभु मेरो हजुरआमाले भनेको कथा मध्येको त्यो स्वर्ग र नर्क मृत्युपछि गइन्छ भन्ने विषयमा मलाई सङ्कोच छ। यो मान्छेलाई डर देखाउन हो कि यदि सत्य नै के जस्तो केही छ भने म स्वर्ग र नर्कको अनुभव गर्न चाहन्छु, दर्शन गर्न चाहन्छु, फरक हेर्न चाहन्छु। त भगवान भन्नुभयो, स्वर्ग र नर्कको अनुभव त मृत्यु पश्चात तिमीले स्वयं गर्न पाउँछौ, तर यसरी कठोर तपस्या गर्यौ, हेर्न चाहिँ तिमीले इच्छा राख्यौ, त्यसैले पाउँछौ। ल विमानमा बस। खुसी भएर विमानमा बस्यो। विमान उड्यो, मृत्युलोकमा पुग्यो। मृत्युलोक भनेको संसारबाट देहत्याग, पञ्चतत्वमा विलिन भएपछि पुगिने ठाउँ। मृत्युलोक एयरपोर्ट भयङ्कर राम्रो, सुन्दर, एकदमै सुन्दर। अनि भन्छ, प्रभु यहाँ को आउँछन्? त भगवान भन्नुहुन्छ, मृत्यु भएका सबै आउँछन्, चाहे धर्म गर्ने चाहे अधर्म गर्ने। तिमी हेर्दै जाऊ। बाहिर निक्लिए। बाहिर निक्लिँदाखेरि धर्मराजले बही खाता लिएर एक जना प्यासेन्जरहरूलाई ठप्पा लगाउने रहेछ। स्ट्याम्प हान्ने, इमिग्रेसनमा गएर स्ट्याम्प हान्ने।
अनि स्ट्याम्प यहाँ हान्ने रहेछ। ए लेखेको स्वर्ग जानेहरू, राम्रो कर्म गरियो। बी लेखेको नर्क जानेहरू। यानि बाहिर एयरपोर्टबाट बाहिर निक्लिएपछि दुईवटा बाटो रहेछन्। एउटा दाहिनेतिर जाने जुन चाहिँ स्वर्गतिर जाने हो, एउटा देब्रेतिर जाने जुन नर्कतिर जाने हो। ए लेखिएका दाहिनेतिर जाने, बी लेखिएका नर्कतिर जाने भगवानले सम्झाउनु भयो। अनि त्यो जानको लागि सुविधा के त? अब दुवैतिर टाङ्गा गाडीहरू, जुन घोडाका गाडीहरू, सिँगारिएका गाडीहरू, राम्रा राम्रा घोडाहरू, मजबुत घोडाहरू, रहर लाग्दा घोडाहरू, अनि उस्तै प्रकारका टाङ्गाहरू, सुन्दर। भन्छ प्रभु, आखिर स्वर्ग जाने पनि राम्रै घोडा र टाङ्गा देखियो, सुविधा देखियो, बाटो पनि राम्रो देखियो। नर्क जाने पनि घोडा, टाङ्गा अनि बाटो सुन्दर देखियो, किनकि बगैँचाहरू साइड साइडमा कति राम्रो प्राकृतिक बनावट। अनि भगवान भन्नुहुन्छ एकछिन हेर्दै जाऊ। धर्मराजले उसले दुनियाँमा गरेका कर्मको आधारमा स्वर्ग पठाउने कि नरक पठाउने त्यो बही खाता हेरेर निर्णय गर्ने, अन्याय नगर्ने, जे छ रियलमा त्यसै अनुसार न्याय गर्ने। अनि खुसी हुँदै टाङ्गामा बस्छन्। टाङ्गामा बस्ने बित्तिकै टाङ्गा स्टार्ट हुन्छ। त्यो चेतनारायण जो भगवानसँग त्यो साक्षी भावले हेर्नको लागि आएको थियो, भगवानले विमानमा राख्नुहुन्छ र अनि त्यो ट्रान्सप्यारेन्ट ग्लासबाट माथिबाट हेर्न पाइन्छ दुवैतिरको दृश्य। एयरपोर्टबाट हरियालीबाट सुरु भएको स्वर्गतिरको बाटो निश्चित गन्तव्यसम्म पुग्दासम्म पनि हरियाली नै थियो, तर नर्कतिरको बाटो केही दूरीमा पुगेपछि सुक्खा जस्तो, बन्जर जस्तो, अलि कस्तो कस्तो उराठ लाग्ने खालको थियो भने यता स्वर्गतिर जाने उत्साहले भरिएको, अझै अझै उमङ्ग र आनन्द आउने खालको थियो। निश्चित गन्तव्यमा पुगेपछि दुई ठाउँको चित्र छ नि। एतिर जहाँ स्वर्गको पार्क सुरु भयो, बीतिर त्यस्तै पार्क त बनाइएको तर बन्जर जमिन सुरु भयो। अनि घर लगभग दुवैतिर दुई घन्टाको यात्रा गरेपछि आफ्नो ठाउँमा पुगिने त्यो गाउँ, त्यो ठाउँ। स्वर्गका मान्छेहरू जो स्वर्गमा पुगे आफ्नो घरभित्र प्रवेश गर्दा भान्सामा भाँडाकुँडाहरू सबै छन्। अनि घरको एरिया लगभग 2 बिघाको एरिया बाउन्ड्री गरेको छ। अनि घरभित्र 1 वर्षलाई पुग्ने रासन पानी, दाल, चावल, गहुँ, गेडागुडी, बाहिर बगैँचामा, फुलबारीमा राम्रा राम्रा फुलहरू, बारीमा एकदमै रहर लाग्दो धान, गहुँ। नर्कमा पनि त्यस्तै, स्वर्गमा पनि त्यस्तै सेम। 1 वर्षलाई पुग्ने रासन पानी अनि बाहिर खेती सुन्दर। तर नर्कको बाहिरको वातावरण जुन छ नि, आफ्नो खेतमा त ठिक छ, पुरै सुक्खा, पुरै बन्जर। यसपछिको के हुने रहेछ त कहानी पनि, स्वर्गमा गएकाहरूले त्यो आफूलाई राखिएको अन्नहरू खाँदा खाँदै, बाहिर भएका गाई बस्तुहरूको सेवा गर्दै, गोरुहरूको प्रयोग गर्दै, हलोहरूको प्रयोग गर्दै त्यो जमिनलाई अझै बन्जर जमिनलाई खेतीयोग्य बनाउँदै, त्यसमा उत्सव बनाउँदै अनि सदुपयोग गर्दै गर्ने रहेछन्। नर्ककाले के गर्ने रहेछन् भने त्यहाँ राखेको त्यो बिउ बिजनहरू पनि खाएर अनि जमिनमा भएको खेतीहरू पनि समयमा प्रयोग नगरेर त्यसपछि भोकै दुखी छु र गरिब छु भन्दै अनि कङ्काल भनेर जो वर्षौं अगाडिदेखि नरकमा आएका थिए तिनीहरू त हेर्दै ढल्लान् जस्ता
सुरुमा जाँदाखेरि सुविधा स्वर्गमा हुने र नरकमा हुनेलाई बराबर दिइएको थियो, बराबर दिने रहेछ। तर उही दुनियाँमा हुँदा, मृत्यु अगाडि हुँदाखेरि जुन कर्म गरेका थियो त्यो यहाँ आएर पनि गर्न छोड्ने रहन्छन्। तपाईँ हामीले सोचे जस्तो नरकमा जानेहरूलाई तताएको तेलमा चुर्लुममा डुबाउने, काँडामा हिनाल्ने, अनि आरीले रेट्ने, यस्तो केही पनि हुने रहन्छ। मात्रै के हुने रहेछ भने खान पुग्ने गरी बिउ बिजन सबै कुरा दिएको, तर त्यो जुन बानी छ नि, जिउँदो हुँदाखेरि पनि पृथ्वीलाई नर्क बनाएको, अरूको कुरा काटेको, अरूको खुट्टा तानेको, अरूलाई दुःख दिएको, त्यो नरकमा आएपछि त्यो झन् डबल गर्ने रहेछन्। तर स्वर्गमा के हुने रहेछ भने त्यो जुन सेवा गरेका मान्छेहरू थिए नि, कर्म गरेका मान्छेहरू थिए नि, मेहनत गरेका मान्छेहरू थिए नि, पृथ्वीमा हुनभन्दा डबल गर्ने रहेछन्। त्यसैले स्वर्ग अझै स्वर्ग जस्तो सुन्दर रहेछ र नर्क नर्क भन्दा दुर्दशा रहेछ। अनि भगवानले भन्नुभयो, हेर्नुभयो, चेतनारायणले भन्यो, प्रभु मेरो आँखा अझै खुल्यो, मलाई अब मृत्युको पीर छैन, अब मलाई मृत्युको डर छैन। धन्य हो मेरो हजुरआमा जसले मेरो आँखा सानै हुँदाखेरि पनि खोलाउने प्रयत्न गर्नुभयो। साँच्चै यो कथा हाम्रो जीवनको वास्तविकता, हाम्रो समाजको वास्तविकता। धेरैजनालाई पिरोलो छ, स्वर्ग गइन्छ कि नर्क गइन्छ। पिर नगर्नुस्, मृत्युपछि जहाँ गइन्छ त्यो त थाहा पाइहालिन्छ, अनुभवै गर्न पाइहालिन्छ नि। बरु बाँचुन्जेल यो समाजलाई, यो पृथ्वीलाई नर्क नबनाउन। एउटा एकदमै तपाईले बुझ्नुपर्ने कुरा म यो सकारात्मक सन्देशमा जानकारी गराउँ। तपाईले बारीमा गहुँ छर्नुभयो, गहुँ छर्दाखेरि माटो खन्न पर्छ, जोत्न पर्छ, अनि गहुँ छरेपछि त्यो माटोले गहुँको बिउ पुरिन्छ। कुनै गाउँलेले आएर सोध्यो, तपाईले गहुँ छरिसकेपछि के छर्नुभयो भनेर सोध्यो, तपाईले भन्नुभयो मकै छरे। झुट बोल्ने बानी थियो नि, मकै छरे। बिचरा सोझो गाउँलेले पत्यायो, 15 दिन 20 दिन ढाँट्नुहोस्, गहुँ छर्नुभएको छ नि, 20 दिन पछाडि गहुँकै टुसा उम्रिन्छ, मकै उम्रिन्न। नउम्रिँदासम्म तपाईले झुट बोल्न झुक्याउन सक्नुहुन्छ। त्यस्तै ध्यानसँग सुन्नु, यो महत्त्वपूर्ण कुरा। तपाईले गलत गर्नुहुन्छ, गलत बोल्नुहुन्छ, गलत व्यवहार गर्नुहुन्छ, तर ढाँट्नुहुन्छ दुनियाँलाई। नउम्रिँदासम्म ढाँट्नुहोस्, उम्रिँदाखेरि गहुँ छरेर गहुँ नै उम्रिन्छ। त्यस्तै मृत्युपछि के होला भन्ने यस्तो प्रमाण देखाउने, म मृत्युपछि आएको हुँ भन्ने यहाँ कोही पनि यो दुनियाँमा भेटाइनेवाला छैन। विश्वास गर्ने, के विश्वास गर्न सकिन्छ भने राम्रो कर्म गर्नेहरूको राम्रै हुन्छ, यो कुरा विश्वास गर्न सकिन्छ। गहुँ छरेर गहुँ हुन्छ। आजको सकारात्मक सन्देशमा स्वर्ग र नर्कको व्याख्या आफ्नो बुद्धि र विवेकले भ्याएसम्म यतिमै। फेरि अर्को श्रृङ्खलामा अर्को कुनै नयाँ ज्ञानवर्धक मसाला लिएर निश्चित रूपमा उपस्थित हुनेछु। सबैको जय होस्। नमस्ते।